वेलकम ब्याक। यसमा चाहिँ हामीले फजी लजिकको हेर्न खोज्दैछौँ। ठिक छ, के हो त फजी लजिक भने? ओके, फजी लजिकलाई म एकदमै मिठो पारामा बुझाउन हाल्छु। मेथड अफ रिजनिङ द्याट रिजम्बल्स ह्युमन रिजनिङको जस्तै रिजनेबल गराउनु मेसिनमा पनि इम्प्लिमेन्ट गराउनु चाहिँ फजी लजिक हो। जस्तो फर इक्जाम्पल कन्भेन्सनल पुरानो ट्रेडिसनल वेको लजिकमा हामीले बुलियन लजिक जुन हेऱ्यो त्यसमा के हुन्छ त या त ट्रु हुन्छ या त फल्स हुन्छ। तर हाम्रो मान्छेको बेउरा त्यस्तो हुन्न नि त, सिधै गर्छु र नाइ गर्दिनँ हुन्न नि त। हाम्रो पारा के हुन्छ त, ठिक छ भाइ हेरौँ न त भने जस्तो हुन्छ नि त होइन। मतलब हाम्रो सर्टेन्टी नै सर्टेन छैन क्या। हाम्रो सर्टेन्टी पनि के छ त, डिग्री अफ सर्टेन्टी छ क्या। जस्तो के छ, ओके फर इक्जाम्पल भाइ चिया खाने हो भन्यो भने नि ठिक छ खाइदिउँ न त, उसले खान्छु पनि भन्दैन क्या होइन। हो त्यस्तो क्या, अब 0.75% खाने जस्तो क्या, होइन नभए नि ठिक छ जस्तो क्या। त्यस्तो पाराको चाहिँ फजी लजिक हो क्या। ठिक छ, फर इक्जाम्पल अब पहिला जान्छस् भनेर सोध्यो क्या कसैले होइन, उसले अब के भन्छ, पुरानो भएपछि उसले के भन्छ, जान्छु होइन। कोही केटीलाई नि त जाने म त पहिल्यै जाने हो, कोहीलाई नाइ यार छ्या नाइ म त जान्न, म त एकदम त्यो वाला चाहिँ बुलियन लजिक हो भने। अर्को हुन्छ क्या, ठिक छ, जुन चाहिँ एक्चुअल ह्युमन रिजनिङ चाहिँ यस्तो हुन्छ। जस्तो पहिला जान्छस् भनेर सोध्यो भने के भन्छ, यार जान नि हुन्थ्यो, सायद जान्छु होला जस्तो होइन, पुरा मनमा अलिअलि लुज गरेर। अनि अर्कोले के भन्नसक्छ, खै हेरौँ के छ पारा होइन। अनि अर्कोले ठिकै अब यसो हेरौँ 50-50 क्या, मतलब मिल्दो पाए जाम्ला नभए ठिकै छ। अर्कोले चाहिँ के हुनसक्छ, त्यति मन चाहिँ छैन अब होइन त्यति मनै चाहिँ छैन, अब थाहा छैन उसको कन्डिसन त्यस्तै आइदियो भने गइदिन नि सक्यो, नभए त्यस्तो मनै चाहिँ होइन पहिला जाने होइन। र अरू कस्तो हुनसक्छ भने नाइ यार छ्या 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 नाइ म त्यो त नाइ या नाइ ओके पहिला जान्न भन्ने। अब यो कुरालाई लजिकल्ली कसरी देखाउने त मसिनमा, यस्तो टाइपको लजिकलाई कसरी बिल्डअप गर्ने त भन्ने कुरा चाहिँ फजी लजिक हो। ठिक छ, पुरानोमा 1-0ले त्यसरी सिधै कि त हुन्छ कि त हुन्न भनेर हुन्थ्यो भने यतातिर के हुन्छ, हुन्छ नाइ हुन्छ अलिअलि हुन्छ, मतलब हाम्रो पारा जस्तो क्या, त्यस्तो हुन मिल्छ। ठिक छ, यसको एप्लिकेसन बबाले युज एप्लिकेसन छ, तपाईँले कुरा बुझिहाल्नुभयो। फ्लेक्सिबिलिटी बढ्ने भयो। ठिक छ, युज्ड इन एरो स्पेस फिल्ड फर एल्टिट्युड कन्ट्रोल अफ स्पेस क्राफ्ट एन्ड सेटेलाइट, कन्ट्रोल्स स्पिड एन्ड ट्राफिक इन अटोमेटिभ सिस्टममा के गर्छ त, स्पिड र ट्राफिकलाई कन्ट्रोल गर्छ। कन्ट्रोल्स पिएच ड्राइङ केमिकल डिस्टिलेसन इन केमिकल इन्डस्ट्री, युज्ड इन एनएलपी नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङमा पनि युज हुन्छ। ठिक छ, एप्लिकेसन अरू के छ त, एक्सपर्ट सिस्टममा युज हुन्छ, क्यान बी युज्ड इन न्युरल नेटवर्क्सहरूमा युज गर्न सकिन्छ। यसको आर्किटेक्चर हेरौँ। आर्किटेक्चर ओके, यसमा मेन गरी 4वटा पार्ट हुन्छ। एउटा हुन्छ फजिफायर, अर्को हुन्छ इन्टेलिजेन्स जोसँग रुल्स जोडिएको हुन्छ, र अर्को हुन्छ डिफजिफायर। ठिक छ, अब काम कसरी हुन्छ त, क्रिस्प इनपुट भनेको त्यही हाम्रो बाइनरी इनपुट जस्तै, हाम्रो बुलियन लजिक इनपुट जस्तै नै हो। ठिक छ, अब त्यो इनपुट लिएर फजिफायरले के गर्नु पऱ्यो त, फजी इनपुट सेटमा चाहिँ कन्भर्ट गर्नु पऱ्यो, र त्यो फजी इनपुट सेट चाहिँ इन्टेलिजेन्स अर्थात् इन्फरेन्स रुलहरू त्यसमा अप्लाई गरेर हुन्छ, त्यो रुलहरूसँग जोडिया हुन्छ। रुल्स इफ देन रुलहरू कन्डिसनहरू लगाएको हुन्छ, त्यो कन्डिसनहरूसँग के हुन्छ त कनेक्टेड हुन्छ। ठिक छ, त्यो कन्डिसनसँग म्याप गरेर अनि हामीले के भन्छ फजी इनपुटलाई फजी आउटपुटमा चाहिँ कन्भर्ट गरिन्छ, र फजी आउटपुट जुन आएको हुन्छ त्यसलाई फेरि अब डिफजिफायरले के गर्छ त, डिफजिफायरले फेरि क्रिस्प आउटपुटमा जुन चाहिँ बाहिरको सेन्सरहरूले लिन सक्छ हो त्यो आउटपुटमा कन्भर्ट गर्छ। यसरी 4वटा पार्ट हुन्छ, फजिफायर, इन्टेलिजेन्स, रुल्स र डिफजिफायर। केही छैन ठुलो कुरा। क्रिस्प इनपुट हामीले एक्विजिसन गर्दाखेरि सिधै सेन्सरहरूलाई यो फर्ममा दिन नि सक्छौँ, अथवा कुनै पनि वेबाट हामीले इनपुट दिन सक्यौँ, र अनि त्यसलाई यसमा लान्छ। ओके, लेट्स सी द थ्योरी पार्ट। रुलमा रुलहरू डिफाइन गरेर हुन्छ, इफ देन कन्डिसनहरू डिफाइन गरेर हुन्छ, जसले चाहिँ कन्ट्रोल डिसिजन मेकिङ सिस्टमलाई के गर्छ त कन्ट्रोल डिसिजन दिन्छ। ठिक छ, फजिफिकेसनमा के गर्छ त्यसले, क्रिस्प इनपुटलाई अब फजी सेट्समा कन्भर्ट गर्छ, स्प्लिट्स इट्स इनपुट सिग्नल्स इन्टु 5 स्टेप्स, के लार्ज पोजिटिभ, मिडियम पोजिटिभ, स्मल, अनि मिडियम नेगेटिभ र लार्ज नेगेटिभ गरेर यसरी 5वटा इनपुट सेटहरूमा स्प्लिट गर्छ। अर्को हामीसँग के छ त, इन्टेलिजेन्स डिटरमाइन्स डिग्री अफ म्याच बिट्विन फजी इनपुट्स एन्ड रुल्स। फजी इनपुट र रुल बिचमा यसले के गर्छ त, अब डिग्री अफ म्याच चाहिँ डिटरमाइन गर्छ। के को बेसिसमा त भन्दाखेरि ओके मेम्बरसिप फङ्सनको बेसिसमा। डिफजिफिकेसन प्रोसेसले के गर्छ त, कन्भर्ट्स फजी सेट्स इन्टु क्रिस्प भ्यालु, जुन चाहिँ अब इन्टेलिजेन्सले दिएको आउटपुट छ त्यसलाई चाहिँ के गर्छ त क्रिस्प भ्यालुमा आउटपुट दिने काम गर्छ। ठिक छ, यसरी हुन्छ। सो यसको केही एडभान्टेजहरू हेरौँ।
स्ट्रक्चर इज इजी एन्ड अन्डरस्ट्यान्डेबल, जस्तो हाम्रो अब ह्युमन रिजनिङसँगै मिल्न जाने भएपछि अभियसली मजाको कुरा भइहाल्यो। हेल्प्स टु डिल अनसर्टेन्टी इन इन्जिनियरिङको अनसर्टेन्टीहरूलाई पनि एड्रेस गर्न मिल्ने भयो। सिधै 0 र 1ले पनि 0 र 1ले दिन नसकिने ठाउँहरूमा यसले दिन सकिने भयो। क्यान बी इजिली मोडिफाइड टु इम्प्रुभको लागि पनि मोडिफाई गर्न सकिने भयो। हेल्प्स टु कन्ट्रोल मेसिन्स एन्ड कन्ज्युमर प्रोडक्ट्सलाई हेल्प गर्छ, ठिक छ। सो डिसएडभान्टेज हामीसँग के छ, इज नट अलवेज एक्युरेट, सधैँ एक्युरेट नहुन पनि सक्छ, किनकि हामीले बुलियनलाई केमा लान खोज्दैछौँ त, ह्युमन रिजम्बल्समा लान खोज्दैछौँ। त्यहाँ अनि कुनै स्ट्यान्डर्ड वे छैन, कुनै स्ट्यान्डर्ड डिफिनिसन चाहिँ छैन त्यो गर्ने, ठिक छ। पोलम डोमेनमा पनि बेसिस गर्छ। क्यान नट रिकगनाइज मसिन लर्निङ एन्ड न्युरल नेटवर्क टाइप प्याटर्न्स, त्यो कुनै प्याटर्न त उसले के गर्न सक्दैन, रिकगनाइज गर्न सक्दैन। सेटिङ एक्ज्याक्ट फजी रुल्स इन मेम्बरसिप फङ्सन इज अ डिफिकल्ट टास्क, अघि मैले भनेको जस्तै एक्ज्याक्ट फजी रुलहरू डिफाइन गर्ने र मेम्बरसिप फङ्सन त्यो डिफाइन गर्ने कुनै त्यस्तो छैन, यो चाहिँ डिफिकल्ट हुनसक्छ। भ्यालिडेसन एन्ड भेरिफिकेसन रिक्वायर्स एक्सटेन्सिभ टेस्टिङ एन्ड विथ हार्डवेयर्स, त्यो चाहिँ के गर्नु पऱ्यो, एक्सटेन्सिभ टेस्टिङ गर्नु पऱ्यो सेन्सरहरूसँग, अरू एक्चुएटर्सहरूसँग त्यो फजी लजिक इम्प्लिमेन्ट गर्नको लागि, ठिक छ। अब एउटा सिम्पल सुरुमा लास्टमा एउटा इक्जाम्पल बताइदियो भने कस्तो हुनसक्छ त भन्दाखेरि, सपोज हाम्रो रुम छ एउटा र रुमको टेम्परेचरको आधारमा फ्यानको कन्ट्रोल गर्न खोज्यो भने रुम टेम्परेचरलाई चाहिँ हामीले क्रिस्प इनपुट जुन हुन्छ त्यसलाई चाहिँ फजी इनपुट लगेर अनि गएर हट, मिडियम र अनि कोल्ड, यो तिनवटालाई लिएर अनि यसको आधारमा फास्ट, मिडियम र अनि स्लो गराएर यसरी फ्यानको स्पिडलाई चाहिँ बढाउने घटाउने गरियो भने के हुनसक्छ, हट हुँदाखेरि फास्ट गराउने, मिडियम हुँदाखेरि मिडियममै राख्ने र टेम्परेचर कोल्ड हुँदाखेरि स्लो गराउने, यसरी यो फ्यानको उसलाई स्पिडलाई कन्ट्रोल गराउने सिस्टम गराउन थाल्यो भने एउटा फजी लजिक इम्प्लिमेन्टेसनको एउटा एजेन्ट बनाउन सकिन्छ, एउटा सिस्टम बनाउन सकिन्छ, ठिक छ। त्यहाँ चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ। थ्याङ्क यू।